नमस्ते। मैले केही दिन अगाडि यहाँहरु समक्ष रुसको नयाँ विदेश नीतिको विषयमा अलिकति चर्चा गरेको थिएँ, जो एउटा युगान्तकारी घटनाको रूपमा देखा परेको छ। युगान्तकारी घटना यस अर्थमा कि त्यसले विदेश नीतिलाई जे चीजको आधारमा परिभाषित गर्न खोज्यो, ती आधारहरू अहिलेसम्म दुनियाँमा चलेका मूल्य मान्यता र सिद्धान्तहरू भन्दा धेरै टाढा छन् र त्यहाँ आफ्नो मौलिकताका कुराहरूमा विशेष जोड दिएको छ। आफ्ना सभ्यता र संस्कृतिहरू अथवा इतिहासको एउटा सन्दर्भमा धेरै जोड दिएको छ। यद्यपि कुनै पनि देशका विदेश नीति होस् वा सुरक्षा नीति होस् वा अर्थनीति राजनीति होस्, त्यसका आफ्ना केही इतिहासका सन्दर्भहरू हुन्छन्। कुनै न कुनै रूपमा त्यो इतिहाससँग जोडिएकै हुन्छ। जस्तो हामी हाम्रो देशमा वैदिक सभ्यताका कुरा गर्छौं, किराँत सभ्यताका कुरा गर्छौं, बौद्ध सभ्यताका कुराहरू गर्छौं र त्यसले दिएका देनहरूलाई तपाईको हाम्रो चाहिँ देशको अनुकूलतामा कसरी ढाल्ने भन्ने हामी बहसहरू गर्छौं। यस्तै खालका बहस संसारका धेरै देशहरूमा भएका छन्। मैले जो रुसी विदेश नीतिको अस्ति जो चर्चा उठाएँ, त्यसको एउटा ऐतिहासिक अथवा सांस्कृतिक, धार्मिक अथवा चाहिँ तपाईको सभ्यतासँग जोडिएका धेरै मूल्यहरू जोडिएका छन्। त्यो दस्तावेजमा धेरै कुराहरू उठाइएका छन्। त्यो बाहेक जुन रुस आज हामीले देखिरहेका छौं, यसलाई अत्यधिक प्रभाव पार्ने रुसी विदेश नीति अहिले हामीले जो देखिरहेका छौं नि, जस्तो पुटिनले युरेसियाको कुरा गरिरहेका छन्, एउटा छुट्टै चाहिँ इलाकाको रूपमा विकास गर्ने युरेसिया भयो। अब त्यसपछि आरआईसी भन्ने एउटा अवधारणा अहिले रुसमा ठूलो बहसको, विश्वभरि बहसको विषय छ। आरआईसी भनेको रसिया, इन्डिया र चाइना हैन, यो एउटा चाहिँ त्रिकोणात्मक तपाईको गुट, त्रिकोणात्मक तपाईको गठबन्धनको कुरा चाहिँ बहस भइरहेको छ। ब्रिक्सका कुराहरू भइरहेका छन्। जस्तो चीन र रुसका बीचमा अनलिमिटेड एउटा साझेदारी हैन, अथवा उनका बीचको सम्बन्धको कुनै सीमा नै छैन भन्ने हिसाबले 2021 को डिसेम्बरमा पुटिन र चाहिँ सी जिनपिङका बीचमा भएको चाहिँ भर्चुअल फोन वार्तापछि त्यो कुरो हाम्रो सम्बन्ध अनलिमिटेड छ, यसको कुनै सीमा छैन भन्ने कुराहरू आएका छन्। यी कुराहरू कहाँबाट आए हैन? जस्तो यसका तात्कालिक माने अहिलेको चाहिँ राजनीतिक सन्दर्भमा यी कुराहरू कहाँबाट उठे, मैले त्यसको एउटा प्रसङ्ग आज उठाउन खोजिरहेको छु, जो पुटिनको निम्ति निकै उत्प्रेरणादायी रहेका छन्। अब त्यो भनेको जस्तो रुसी विदेश नीति लगायत अहिले कतिपय चाहिँ जस्तो आछन् नि, जस्तो मैले आरआईसी को कुरा गरेँ अथवा चीनसँग साझेदारीको कुरा गरेँ। यसका जनक प्रिमाकोभ भन्ने एउटा व्यक्ति हुन्, जो चाहिँ रुसको प्रधानमन्त्री भए हैन। त्यसलाई प्रिमाकोभ डक्ट्रिन भनिन्छ। उनी चाहिँ तपाईको 1991 देखि 96 सम्म केजीबी प्रमुख थिए। केजीबी अथवा रुसको गुप्तचर प्रमुख भनौं न। 91 देखि 96 उनी गुप्तचर प्रमुख भएर काम गरे। 96 देखि 98 उनी रुसका विदेश मन्त्री भए। त्यही विदेश मन्त्री भएकै बेला उनले अगाडि सारेको अवधारणालाई प्रिमाकोभ डक्ट्रिन भनिन्छ र 1998 र 99 मा उनी रुसका प्रधानमन्त्री भए। अब यो प्रिमाकोभ डक्ट्रिनको तपाईको डक्ट्रिनले के भन्छ, प्रिमाकोभले के भने, त्यो कुरो जानुभन्दा अगाडि यसको पृष्ठभूमि पनि हामीले बुझ्नुपर्छ। 91 मा सोभियत संघको विघटन भएपछि त्यो विघटन हुँदा अथवा नहुँदै हुने तयारी भइरहेको बेला अमेरिका, नेटो, सम्बद्ध देशहरू विशेष गरिकन त्यसमा चाहिँ जर्मनी बढी संलग्न थियो र अमेरिका बढी संलग्न थियो। उनीहरू र चाहिँ रुसका बीचमा त्यसबेलाका रुसका राष्ट्रपति मिखाइल गोर्बाचेभको बीचमा भएका तपाईको अनौपचारिक सहमतिहरू अथवा जसलाई भद्र सहमति भनिन्छ, जुन सहमतिहरू अहिले पनि संसारका सबै मुख्य देशका लाइब्रेरीहरूमा सुरक्षित छन् हैन। किनकि चाहिँ तपाईको यसले यसो भनेको थियो भन्ने कथा मात्रै होइनन् कि अहिले युरोपियन लाइब्रेरीमा पनि ती संवादहरूको लामो फेहरिस्त छ। अमेरिकन लाइब्रेरीमा छ, रुसी लाइब्रेरीमा पनि छ। त्यहाँ भएका चीजअनुसार त्यो सहमति के भएको थियो भन्छ भने, गोर्बाचेभसँग सोभियत संघ विघटन गर्ने अथवा चाहिँ सोभियत संघसँग जोडिएका जो 15 वटा गणराज्यहरू छन्, त्यसलाई स्वतन्त्र देश चाहिँ तपाईको बनाउने र पूर्वी जर्मनीलाई चाहिँ पश्चिमी जर्मनीसँग एकीकरण गर्ने जुन गोर्बाचेभले सहमति गरे, त्यसबापत अमेरिका र नेटोले
सोभियत सङ्घबाट विघटन भएका कुनै पनि गणराज्यहरूलाई नेटोको सदस्य नबनाउने नम्बर 1 त्यो बेलाको सहमति। दोस्रो सहमति त्यसबेला नेटोको विरुद्धमा जो सोभियत सङ्घले बनाएको थियो वार्सा सैनिक सङ्गठन, त्यो वार्सा सैनिक सङ्गठनसँग सम्बद्ध रहेका कुनै पनि पूर्वी युरोपका देशहरूलाई पनि नेटोमा सामेल नगर्ने सहमति चाहिँ अमेरिकाले नेटोले गरेका थिए। त्यसलाई नो इस्ट वार्ड भन्ने चाहिँ नाम दिएको थियो, अथवा पूर्वतिर अगाडि नबढ्ने। मैले भने एउटा चाहिँ पूर्व सोभियत गणराज्यहरूभित्र नेटो नजाने, दोस्रो चाहिँ वार्सा सैनिक सङ्गठनभित्र रहेका सदस्यहरूभित्र पनि नेटो प्रवेश नगर्ने, र तेस्रो सहमति के थियो भन्छ भने पश्चिमी युरोपमा जुन देशहरू नेटोमा छन् त्यहाँ हैन नेटोको जति शक्ति छ सेना अथवा चाहिँ तपाईँको हतियार त्यो भन्दा बढी थप नगर्ने, यो 3टा सहमति भएको थियो, जसलाई चाहिँ अमेरिकाले 1997 थियो धमाधम तोड्न सुरु गर्यो एकपक्षीय रूपमा। 97 के यसको पहल त चाहिँ 95 बाटै सुरु भयो, तर औपचारिक चाहिँ सदस्यता दिने हैन अब एउटा निर्णय चाहिँ 97 बाट सुरु भयो। त्यसकै रिएक्सन प्रतिक्रियाको रूपमा प्रिमाकोभको एउटा धारणा अगाडि आएको, अमेरिका विश्वासघाती देश हो, अमेरिका छली देश हो, अब रुसले एउटा चाहिँ नयाँ सोच विकास नगर्ने हो भने हैन रुसलाई टेक्न अब गाह्रो हुन्छ भन्ने निष्कर्षबाट उनले एउटा अवधारणा बाहिर सार्वजनिक गरे, जसलाई प्रिमाकोभ डक्ट्रिन भनिन्छ। अब यसका मुख्यतः 5वटा सिद्धान्तहरू छन् भनेर मानिन्छ, यद्यपि त्यसलाई सिद्धान्तको रूपमा उनले बुदामा यो सिद्धान्त त भनेका छैनन्, तर चाहिँ त्यो सबै संश्लेषण गर्दाखेरि विश्लेषकहरूले त्यसलाई 5 खण्डमा बाँडेका छन्, 5वटा सिद्धान्तको रूपमा बाँडेका छन्। पहिलो सिद्धान्त उनको रुसको स्वतन्त्र विदेश नीति सहितको रुस एउटा अपरिहार्य शक्ति हो भन्ने मान्यता। रुस एउटा ठुलो शक्तिकै रूपमा रहनुपर्छ र रुसको आफ्नो स्वतन्त्र विदेश नीति हुनुपर्छ, त्यो डक्ट्रिनको प्रिमाकोभको धारणाको एउटा पहिलो सिद्धान्त। दोस्रो सिद्धान्त संसारका जो मुख्य शक्ति राष्ट्रहरू छन् तिनीहरूद्वारा व्यवस्थित गरिएको बहुध्रुवीय विश्व, जस्तो अहिले मल्टिपोलर विश्वको जो हामी चर्चा र बहस सुनिरहेका छौँ, मैले पनि धेरै पटक भने यसको सुरुवात प्रिमाकोभले गरेका थिए, यो अहिले आएको होइन हैन। यो अवधारणा उनले सार्वजनिक गरेका थिए, संसार बहुध्रुवीयतामा जानुपर्छ र त्यसको व्यवस्थापन शक्ति राष्ट्रहरूले गर्नुपर्छ, नत्र त्यो अराजक हुन्छ हैन। नम्बर 3 पूर्व सोभियत क्षेत्रमा रुसको सर्वोच्चता र युरेसियाको एकीकरण, प्रिमाकोभको अर्को धारणा। अथवा सोभियत जो विघटन भयो हैन, अहिले 15वटा गणराज्यमा छ, त्यो पुरै इलाकाभरि रुसको सर्वोच्चता हुनुपर्छ, नत्र रुस जोखिममा पर्छ र रुसले युरेसियाको विकासको निम्ति चाहिँ युरेसियाको एकीकरणको दिशामा काम गर्नुपर्छ। युरेसिया भनेको रुस लगायत तपाईको एसियाका भागहरू, जस्तो त्यसमा पूर्वी युरोप पनि पर्छ, रुस पूर्वी युरोप लगायत एसियालाई जोडेर एउटा युरेसिया जोन बनाउने हैन, युरोप र एसियालाई जोडेर एउटा युरेसिया क्षेत्र बनाउने र यसको एकीकरण गर्ने, राजनीतिक एकीकरण गर्ने, आर्थिक एकीकरण गर्ने, जस्तो हामीले अहिले युरोपियन युनियन भनेर चाहिँ हामीले हेरिरहेका छौँ, त्यो पनि चाहिँ पश्चिमी युरोपीय देशहरूको एकीकरण हो। त्यस्तै एकीकरण गरेर युरेसिया बनाउनुपर्छ भन्ने धारणा उनीहरूले ल्याएका थिए त्यही बेला। त्यसपछि चौथो उनको सिद्धान्त थियो नेटोको विस्तारको कडाइपूर्वक चाहिँ प्रतिरोध हुनुपर्छ हैन, यसको विरोध गर्नुपर्छ र यसको सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने उनको चौथो सिद्धान्त थियो। पाँचौं सिद्धान्त थियो चीनसँग रणनीतिक साझेदारीको विकास हैन। चीन उदयमान शक्ति हो र चीनसँग रुसले एउटा रणनीतिक साझेदारी, रणनीतिक भनेको एउटा लक्ष्यमा एकरूपता हैन, लक्ष्यमा एकरूपता अथवा मूल लक्ष्य के प्राप्त गर्ने हो त्यसमा एउटा समझदारी बनाएर त्यहाँसम्म पुग्नुको निम्ति एउटा साझेदारीको चाहिँ कदम अगाडि बढाउनुपर्छ। यी 5वटा कुराहरू तपाईको उनले भनेका थिए र उनले यसको साथसाथै के भनेका थिए भन्दाखेरि युरेसिया क्षेत्रमा नेटोलाई काउन्टर गर्न हैन, जो युरोप पूर्वी युरोप र एसियालाई मिलाएर जो युरेसिया बनाउने भने उनले एकीकरण गर्ने भने त्यो क्षेत्रमा नेटोलाई काउन्टर गर्न, नेटोको सामना गर्नको निम्ति हामीले आरआईसी गठबन्धनको विकास गर्नुपर्छ भन्ने चाहिँ तपाईको सिद्धान्त उनले ल्याए। आरआईसी भनेको मैले भने रसिया, इन्डिया र चाइना, यो 3टाको
एउटा रणनीतिक मिलिटरी गठबन्धन हामीले विकास गर्नुपर्छ जसले नेटोलाई काउन्टर गर्न सकोस्, त्यसलाई टक्कर दिन सकोस् युरेसिया क्षेत्रमा। यति अवधारणाहरू तपाईँको उनले ल्याएका थिए र त्यो अवधारणामा एउटा मलाई मेरो अनुमानमा के लाग्छ भन्छ भने जस्तो इन्डिया 1990 पछि पश्चिमी कित्तामा गइसकेको थियो हैन। जस्तो 90 के अरे चाहिँ राजीव गान्धीको मृत्युपछि बिस्तारै जब सत्तामा चाहिँ तपाईँको मनमोहन सिंह आए, विशेष अर्थमन्त्रीको रूपमा मनमोहन सिंह ल्याइयो र चाहिँ पीवी नरसिंह रावको सरकार थियो। अब त्यो बेलादेखि पश्चिमी कित्तामा इन्डिया गइसकेको थियो। तर इन्डियालाई छोडिकन हैन एसियालाई चाहिँ के अरे चाहिँ एसियामा पश्चिमाबाट ल्याइराख्न मुस्किल, नेटोको षड्यन्त्रलाई रोक्न मुस्किल पर्ने भएको हुनाले इन्डियालाई तान्ने रणनीति बनाएको देखिन्छ प्रिमाकोभले। जस्तो अहिले पनि त्यही देखिन्छ। पुटिनको पनि के देखिन्छ भन्छ भने चीनसँग अनलिमिटेड रणनीतिक साझेदारी, तर इन्डियालाई पनि नछोड्ने, साथसाथै लैजाने, यो अहिले पुटिनको रणनीति पनि देखिन्छ। अब प्रिमाकोभको सोचाइ पनि त्यही देखिन्छ, किन उनले पनि चीनसँग रणनीतिक साझेदारीकै कुरा गरेका छन्, तर इन्डियालाई आरआइसी भित्र सामेल गर्नुपर्ने कुरा पनि उनले गरेका छन्। इन्डियालाई छोड्न हुँदैन किन एसियाको एउटा ठुलो र महत्त्वपूर्ण शक्ति हो भन्ने सोच उनको पनि देखिन्छ। यो सबै कुरा प्रिमाकोभले चाहिँ तपाईँको उही बेला भनेका थिए र त्यो बेला गेन्नाडी जुगानोभ जो चाहिँ सोभियत सङ्घ विघटन हुँदाखेरि त्यसको विरोधमा ठुलो प्रतिरोध गरे, उनले ठुलो आन्दोलन पनि गरे। बोरिस एल्सिनसँग ठुलो झडप पनि भयो उनको, उनी कम्युनिस्ट पार्टी बनाएपछि। गेन्नाडी जुगानोभ र दुगिन, अलेक्जेन्डर दुगिन जो आजभोलि हामीले सुनिरहेका छौँ, उनी रुसको चाहिँ तपाईँको गुरु मानिन्छन् हैन, रुसको मास्टर माइन्ड भनेर चर्चा गर्छन् बाहिर मिडियामा। यी दुईजना व्यक्तिहरूले त्यसलाई अलिकति व्यवस्थित ढङ्गले बहसमा लगे हैन। के अरे चाहिँ गेन्नाडी जुगानोभ र चाहिँ डुगिनले अलि व्यवस्थित चाहिँ उसमा लगे, बहसमा लगे र डुगिनले उसै बेला प्रिमाकोभ डक्ट्रिनलाई हैन नव युरेसियावादको नाम दिएका थिए हैन। यो पुरानो युरेसिया मात्रै होइन, किन पुरानो युरेसियाको धारणा अलिक फरक थियो, त्यो रुसी धारणै हो, तर त्यो रुसी धारणाले के राखेको थियो बढीमा भन्छ भने रुस पूर्वी युरोप र बढीमा मध्य एसियासम्मको सोच मात्रै बनाएको थियो पुरानो युरेसियाको धारणा। मध्य एसिया भनेको जस्तो कजाकस्तान, उज्बेकिस्तान, ताजिकिस्तान, अजरबैजान के अरे चाहिँ जति देशहरू छन्, अब यहाँसम्मको सिमानालाई युरेसिया भनेका थिए। यो पछिल्लो कालमा त्यो विस्तार भएर सबै एसिया यतातिरको सबै पूर्वसम्म चीनसम्मै समेट्ने एउटा अवधारणाको रूपमा आछन्। यसलाई अलेक्जेन्डर दुगिनले नव युरेसियावादको नाम दिएर ऊ बेलादेखि बहसमा उठाए र अब यो चर्चामा चाहिँ फेरि कहाँ बिउत्यो त भन्छ भने जस्तो प्रिमाकोभ मरिसकेपछि यसलाई प्रिमाकोभ डक्ट्रिनको नाम त दियो, तर यो खासै त्यति ठुलो बहसमा आएन र 2014मा सन् 2014मा प्रिमाकोभ जब 85 वर्ष पुग्न लागेका थिए, त्यसको केही समयपछि 15मा उनी मरिहाले। 85 उनको वर्ष जन्मोत्सव भनौँ न, त्यसको सन्दर्भमा रुसका विदेश मन्त्री ल्याभरोभ जो अहिले विदेश मन्त्री छन्, उनले प्रिमाकोभ डक्ट्रिनको कुरा एकचोटि उठाए, औपचारिक रूपमा एउटा मन्त्रीको हैसियतले उठाए र त्यसलाई एउटा चाहिँ इतिहासकारहरूले अथवा लेखकहरूले, इतिहास लेख्नेहरूले प्रिमाकोभ डक्ट्रिनलाई कोड गर्न सक्छन्, कोड गर्नुपर्ने विषय हो, रेफरेन्सको विषय हो भन्ने कुरा ल्याभरोभले उठाएपछि यो चाहिँ बहस चाहिँ औपचारिक बहसमा आयो। यसलाई उनले सार्वजनिक गरे। अब त्यसपछि तपाईँको यसलाई 2020मा अब यो प्रिमाकोभ डक्ट्रिनलाई बिस्तारै अहिलेका रुसीहरूले समात्दै गइसकेपछि अनि त्यसलाई हेरिकन सन् 2020मा मिडल इस्ट इन्स्टिट्युट भन्ने एउटा चाहिँ तपाईँको अनुसन्धान पत्रिकाले के छाप्यो भन्छ भने अब यो जो काला सागरमा अहिले जो रुसको शक्ति केन्द्रित भइरहेको देखिन्छ, यो 2020मै मिडल इस्ट इन्स्टिट्युटले यो कुरा लेखेको थियो कि प्रिमाकोभ डक्ट्रिन अनुसार रुस अब बिस्तारै काला सागरमा केन्द्रित हुने सम्भावना छ हैन। किन प्रिमाकोभको नजरमा पनि काला सागर रुसको सुरक्षाको निम्ति साह्रै महत्त्वपूर्ण ठाउँ थियो। त्यो आखिर स्पष्ट रूपमा त्यो देखियो आज। जस्तो रुसले अहिले हामी सुनिरहेका छौँ 2-3 पटक चाहिँ अमेरिकन बमवर्षक युद्धक विमानहरूलाई लखेटिसकेको छ। एउटा ड्रोन त खसायो नै काला सागरमा, त्यो चाहिँ मैले पहिले नै उल्लेख गरिसकेको छु। काला सागरमा सम्पूर्ण शक्ति अहिले चाहिँ तपाईँको रुसले लगाएको छ हैन। जस्तो यो एयरक्राफ्ट क्यारियरहरू भए,
पनडुब्बीहरू भए, अरू चाहिँ के अरे फाइटर जेटहरू भए, सारा शक्ति चाहिँ तपाईँको काला सागरमा केन्द्रित छ। किन काला सागरले युरोप र समग्र एसिया होइन, जस्तो माइनर एसिया भन्छ होइन, पश्चिम एसियादेखि चाहिँ अब टर्कीसम्मको सबै भूभागलाई तपाईँको कन्ट्रोल गर्छ। अथवा एक किसिमले भन्नुहुन्छ अब युरोप र एसियाको चाहिँ पश्चिमी क्षेत्रमा जो चलखेल हो नि, त्यो चलखेललाई पुरै कन्ट्रोल गर्छ काला सागरले। काला सागर त्यस्तो खालको निकास हो, चारैतिर निस्कने होइन, त्यहाँबाट अरब सागरतिर निस्किन्छ, त्यहाँबाट क्यास्पियन सागरतिर निस्किन्छ, त्यहाँबाट चाहिँ युरोपतिर निस्किन्छ। अब त्यो भविष्यवाणी गरेको थियो प्रिमाकोभ डक्ट्रिनको कारणले, त्यो अनुसार रुसले काला सागरलाई चाहिँ आफ्नो कब्जामा कन्ट्रोलमा लैजान सक्छ भनेर 20मा चाहिँ दिएको थियो। र अब यो आज देखियो। किन भन्छ भने मैले यो कुरो किन उठाएँ भन्छ भने अस्ति भर्खरै रुसले जो विदेश नीति भनेर घोषणा गर्यो त्यसमा ठ्याक्कै यही कुरा छ। यसमा के छ, प्रिमाकोभले उठाए चाहिँ होइन, त्यहाँ बहुध्रुवीय विश्वको कुरा छ अहिले होइन। यो कुरा उसले 2-4 वर्षदेखि आफ्नो मिसनको रूपमै रुसले उठाउँदै आएको छ। प्रिमाकोभले भने चाहिँ रुसले अहिले पनि आरआइसीको अवधारणाले अगाडि बढाइरहेको छ होइन। चीन, इन्डिया र रसिया सम्मिलित एउटा ब्लकको निर्माण गर्ने त्यो अवधारणा अहिले पनि अगाडि बढाइरहेको छ। प्रिमाकोभले भने चाहिँ अहिलेको रुसले पनि चीनलाई रणनीतिक साझेदार भन्ने चाहिँ तपाईँको परिभाषित गरेको छ। र प्रिमाकोभले भने चाहिँ अहिलेको रुसले अस्ति भर्खरै जारी गरेको विदेश नीतिमा आफ्नो विदेश नीतिलाई पुरै स्वतन्त्र र देशको मौलिकतासँग जोडेर होइन तपाईँको साझ पनि गरेको छ। अब यसबाट के देखिन्छ भन्छ भने अहिलेको रुसको जो पुनरोदय हो होइन, पुनरोदय भनेको एउटा शक्तिको रूपमा होइन, फेरि फर्कनुको निम्ति उसले जे चिजलाई चाहिँ आधार मानेर हतियार बनाएर अगाडि बढेको छ, ती धेरै चिजहरू प्रिमाकोभको सोचसँग जोडिएका छन्, प्रिमाकोभ डक्ट्रिनसँग जोडिएका छन्। त्यसकारणले रुसी पुनरोदयको एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको प्रिमाकोभ डक्ट्रिन हो होइन। त्यसबाट नै उत्प्रेरणा लिएर रुसले आफ्नो सारा कदमहरू अगाडि बढाइरहेको देखिन्छ। अब अहिले चाहिँ तपाईँको अब यसप्रतिका प्रतिक्रियाहरू विभिन्न खालले आएका छन्। जस्तो पश्चिमाहरूको आफ्नै खालको छ, अरू देशको आफ्नै खालको छ। जस्तो पश्चिमिया मिडिया अथवा चाहिँ पश्चिमसँग सम्बन्धित एउटा विश्लेषकहरू, थिङ्क ट्याङ्कहरूले यसलाई जिरो सम गेमको चाहिँ रुसी नीति भन्छन्। जिरो सम गेम भनेको जस्तो सबै आफूले मात्रै जित्ने, पश्चिमी वर्गलाई पुरै पराजित गर्ने होइन, त्यस्तो खालको रुसी रणनीति हो भनेका छन्। कसैले चाहिँ तपाईँको पश्चिमाहरूमध्ये कसैले नेटोलाई काउन्टर दिनुको निम्ति, उसँग जुझ्नको निम्ति, उसलाई अगाडि बढ्न नदिनुको निम्ति प्रिमाकोभले अगाडि ल्याएको अवधारणा हो भनेका छन्। अब कसैले पोजिटिभली हेर्ने अथवा नेगेटिभली हेर्ने दुवैले यसलाई बहुध्रुवीय विश्वको भ्रूण मानेका छन् र यो सत्य पनि हो होइन। अहिले जो संसार बहुध्रुवीय गइ नै सक्यो होइन। अब यसको बीजारोपण प्रिमाकोभको बोलीमै भएको थियो, त्यही अवधारणामा भएको थियो। उनले प्रश्न भनेका थिए, त्यो सत्य पनि हो। र जस्तो एसियामा त्रिकोणात्मक रणनीति बनाउने यो सोच आज पनि त्यो सत्य व्यवहारमा लागू भइरहेछ। जस्तो आरआइसीको कुरा भयो, त्यो कमेन्ट उही बेला भएको थियो। यो चाहिँ प्रिमाकोभको एसियामा एउटा त्रिकोणात्मक चाहिँ गठबन्धन बनाउने चाहिँ योजना अनुसारको सोच हो भनेर उही बेला चाहिँ उनको विषयमा भनिएको थियो। र सारमा भनियो भने तपाईको त्यो के हो भन्छ भने कसैको निम्ति नकारात्मक होला, जो चाहिँ तपाईको हार्दैछन् अथवा जो चाहिँ तपाईको अब पूर्वका विरोधी छन् उनको निम्ति नकारात्मक होला हुने नै भयो। तर समग्र विश्वको निम्ति र हाम्रो निम्ति प्रिमाकोभ डक्ट्रिन एउटा गाइडलाइन जस्तो हो हैन। गाइडलाइन यस अर्थमा हो कि उनले जस्तो आफ्नो स्वतन्त्र नीतिका कुरा गरे, जो हाम्रो निम्ति पनि त्यतिकै आवश्यक छ। उनले चाहिँ बहुध्रुवीय विश्वको कुरा गरे, जो हाम्रो निम्ति पनि आवश्यक छ। अथवा उनले चाहिँ पश्चिमा शक्तिहरूको काउन्टर गर्ने कुरा गरे हैन, त्यो हाम्रो निम्ति पनि आवश्यक छ। यस्ता धेरै चिजहरू छन् जो हामीले पनि चाहिँ प्रेरणा लिन सक्ने खालका छन्। त्यसै कारणले प्रिमाकोभ डक्ट्रिन वर्तमान रुसको पुनरोदयको एउटा मुख्य आधार हो। अब यो एकाएक रातारात विकास भएको पनि होइन। यो जस्तो रुसी सत्तामा जो व्यक्तिहरू छन्, जुन मानिसहरू छन्, यिनको परिकल्पना मात्रै पनि होइन हैन। इतिहासमा रुसको हित, रुसको भलाइ र रुसको रक्षाको निम्ति जति पनि मानिसहरूले आफ्ना चाहिँ विचार अगाडि राखे, ती सबैबाट सिक्दै रुस अगाडि बढेको छ। र अहिले पुटिनको जो चाहिँ तपाईको मुभ हो, त्यसको मलाई लाग्छ
झन्नै झन्नै महत्त्वपूर्ण, झन्नै झन्नै आधा भाग अब राजनीतिक शक्ति सन्तुलन र समीकरणको कोणबाट हेर्दा अथवा सुरक्षाको कोणबाट हेर्दा त्यसको आधा हिस्सा प्रिमाकोपसँग जोडिएको छ भन्दा कुनै पनि अतिशक्ति हुँदैन। र हामीले पनि आफ्नो देश बनाउँदा हामीले सिक्ने यसबाट के हो भन्छ भने हामीले आफ्नो देश बनाउने कुरा गर्दा हामीले हाम्रा इतिहासका यस्ता सन्दर्भहरूसँग हामीले आफूलाई कसरी जोड्ने हामीले यो ध्यान दिनु पनि महत्त्वपूर्ण पाटो हो। किन भन्छ भने अहिलेको राजनीति 63 पछिको राजनीति यो विदेशी राजनीति के भन्छ भने हामीलाई अर्थात् अहिलेका नेपालीहरू र अहिलेको नेपाललाई यसको इतिहासबाट अलग्याइदिने उनको अधिकतम जोड त्यहाँ छ हैन। त्यही कारणले मैले पहिले पनि भनेको छु यहाँहरुसँग, जस्तो पृथ्वीनारायण शाहमाथि आक्रमण किन भयो, किन पृथ्वीनारायण शाहको अवधि हाम्रो इतिहास हो हैन। जस्तो नेपालको नाम बदल्ने प्रस्ताव चाहिँ तपाईको कुरा चाहिँ प्रचण्ड बाबुरामले किन लगे 83 सालपछि, किन नेपालको नाम र झण्डा नेपालको इतिहास हो। जस्तो हामी जो भाषा बोलिरहेका छौं यसलाई सम्पर्क भाषा, सबै उसको एउटा राष्ट्र भाषाको रूपमा सम्पर्क भाषा बनाउनु पर्छ भन्ने कुरोको विरोध किन गरे, मधेसवादीदेखि लिएर यिनी सबै अपराधीहरूले विरोध किन गरे हैन। हाम्रो इतिहास हो, हामीलाई जोड्ने इतिहास हो। त्यसैले हामीलाई हाम्रो इतिहासबाट कसरी कटाउने भन्ने कुराहरू यिनले सकेसम्म गरे हैन, अहिलेसम्म गरिरहेका छन् त्यो कोसिस। त हाम्रो लडाईँ कहाँ, हाम्रो पनि लडाईँ कहाँ हो त भन्छ भने हामीले वर्तमान चाहिँ नेपालीहरू र वर्तमान हाम्रो देश यसलाई चाहिँ अगाडि बढाउने हो, यसको विकास गर्ने हो भने हामीले इतिहासका त्यस्ता सन्दर्भबाट शिक्षा लिनै पर्छ। हामीले हाम्रो त्यो इतिहाससँग हामीले आफूलाई जोड्नै पर्छ। इतिहासबाट जो कट्यो हैन त्यसको कुनै पहिचान पनि हुन्न, त्यसको अर्को इतिहास पनि हुन्न हैन। हामीलाई इतिहास नभएको देश बनाउन खोजिरहेका छन् विदेशी शक्ति र त्यसका दलालहरूले जो सत्तामा बसिरहेका छन्। यस मानेमा र यो लडाईँमा प्रिमाको डक्ट्रिनबाट रुसले जसरी सिक्यो त्यसरी हामीले चाहिँ हाम्रो इतिहासबाट कसरी सिक्ने र जस्तो हाम्रो देशमा यस्ता धेरै पात्रहरू छन्, धार्मिक सांस्कृतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा देशको निम्ति बोलेका गरेका धेरै पात्र छन्। यी पात्रहरूसँग नेपाललाई कसरी जोड्ने र अहिलेको नेपाललाई कसरी जोड्ने हाम्रो त्यो सबैभन्दा ठुलो समस्या पनि हो। मलाई लाग्छ यो समस्या हल गरेनौँ भने हामीलाई अगाडि बढ्न एकदमै गाह्रो छ। प्रिमाको डक्ट्रिनबाट अथवा प्रिमाको डक्ट्रिनबाट रुसले लिएको जो सबक शिक्षा हो त्यसबाट हामीले सिक्नु पर्ने पाठ यही हो। यति हामीले सिक्न सक्यौँ भने पनि हामी अगाडि बढ्ने बाटो धेरै खुल्छ भन्ने मलाई लाग्छ।